हामीले यो बाटो भन्दा पनि उ तलको बाटो बनाउनु पर्ने हुन्छ। अरू केटाहरू त गइसक्यो। यस्तो छ हिँड्नु सक्नुहुन्छ बाटो। र यो बाटो चाहिँ एकदम सोलिङ मात्रै छ। र अब चाहिँ कुन चाहिँ अस्ति त अजय डुवर्टले बनाइदिन्छ भनेर त्यो यहाँ फोनमा बज्दैछ। ए झोलामा बज्दैछ फोन। अब त फिट्दैछ केटाहरू। अहिले म चाहिँ केटाहरू तरै छ। अहिले म चाहिँ म चाहिँ माथि आएको छु बलुवा अनलोड गर्नु नपुगेर। त्यो भएर बलुवा पुऱ्याउँदैछ। यतातिरको पनि बाटो त यस्तै छ। यो सोलिङ भएको यो त अलिकति राम्रो भएर अहिले अप्ठ्यारो मात्रै गर्दैछ। त्यो भएको कारणले अब भिडियो गर्नु पाएको छुइनँ। किनकि म त रोनक पो आएको रहेछ भन्दैछु। भ्लग बनाउँदैछ नि। आयो अलग दा सुजय भाइ। म त रोनक पो होला भनेको। साँच्ची नै हो यी अब त सकेर पनि हात खुट्टा लुनु लागिसक्यो केटाहरू। लो टत्तै माथिदेखि सारा ओह्रालो यहाँ त त सल्लाह छ। हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज सन्चै आरामले हुनुहुन्छ। म पनि एकदम सन्चै आरामले छु। र मेरो डेली भ्लग भन्दा पनि डेली भ्लग जस्तो छ। डेली भ्लगमा स्वागत छ तपाईँलाई। र आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म पहिला मन्दिर जान्छु। पहिला म मन्दिरै जान्थेँ आज शनिबार त। तर आज दादाको पाहुना आउनु भएको कारणले अलिकति म दोकान जाइदिनु पऱ्यो। त्यो भएर त पहिला माताजीलाई भेट्ने माताजीलाई भन्ने त्यहाँबाट त्यो भएको कारणले चाहिँ म मन्दिरतर्फ जान्छु। आज चाहिँ मन्दिर जानेहरू एकदम भिड हुन्छ। कहाँ टाढोबाट आएको हुन्छ। र तपाईँहरूलाई देखाउँछु कहाँ कहाँबाट आएको छ भने चाहिँ आएको छ भने किनभने त अलिक कोही बेला अलिक ढिलो हुन्छ नि त। त्यो भएको कारणले को आएको छ त्यो देखाउँदै जान्छु। बलुवाखानमा राख्छु नि त म बाइक एकैछिन। त्यसो पनि देखाउँछु। त्यहाँबाट चाहिँ भेट्छु। ल त गाइस अब चाहिँ खाना खाएर ओह्रालोतर्फ लाग्नु भन्नुहुन्छ। ल त गाइस ढिलो नगरी जाउँ। त म त निक्लिँदै घरबाट गाडी हिँड्नु सक्नुहुन्छ तपाईँहरूले। अम्मा टन छ। देवीका बजु त काममा जाँदै रहेछ। र अब चाहिँ हेलमेट चाहिँ चाबी यहाँ छ। त्यहाँबाट चाहिँ ओह्रालोतर्फ लागेर त्यहाँबाट सिधै उकालो जानु। त्यो भएको कारणले अब एकछिनमा भेट्छु। ल त गाइस बल्लोखान पनि आइसक्यो। यसलाई त बल्लोखान भन्छ। यो गाडी पनि माताजीकोमा आएको होला। र अब हजुर आउँदैछु आइहाल्छु। ढिलो पनि त पुऱ्याइदेऊ न एकछिन त। होइन आइहाल्छु। त्यो उयो गर्नु मात्रै छ। ढोक गरेर आइहाल्नु मात्रै छ। आइहाल्छु पक्का होइन पक्का। म 6 माइल जानुपर्छ नि ढिलो हुन्छ मलाई पनि। र यही हो यहाँ त माताजीको गाडी। यहाँ चाहिँ यो गाडी त गइँदो रहेछ। प्रायः मन्दिर आउने गाडीहरू चाहिँ यहाँ राख्छ। यहाँ राखेर चाहिँ यहाँबाट हिँडिन जानुपर्छ। यहाँ राखेर चाहिँ तपाईँहरूलाई के भन्छ जाने बाटो थाहा हुँदैन। यहाँबाट चाहिँ यो बलुवाखान भन्ने यहाँ चाहिँ बलुवाखान गाडीहरू राख्नु सक्नुहुन्छ। त्यहाँबाट चाहिँ यो माथि रोड लिनुपर्छ है। यो तल रोड गयो भने चाहिँ अब तल पुग्छेर उकालो आउनुपर्छ। यो रोड जानुपर्छ। यो रोड सरासर जानुपर्छ। त्यो भएको कारणले र माताजीले चाहिँ यस्तो भन्नु थियो भ्लग गर्दै आइस् भने चाहिँ अलिक ढिलो आएछ। किनकि मान्छे आइपुगेको हुन्छ नि त। अहिले चाहिँ 7:30 त भयो। कति टाढोको मान्छेहरू आइपुगेको हुँदैन नि त। त्यो भएको कारणले र म त अहिले छिटो आइपुगेछु। 1-2वटा गाडी आएको छ। तर पनि मान्छे भक्कु हुन्छ। किनकि आज सेटरडे पनि हो। अरू यहीँ गाउँ बस्तीको हिँडेर आउनेहरू पुरा हुन्छ। त्यो भएको कारणले र यो त्यसै जानुपर्छ। त्यहाँबाट अब म पोइन्ट देखाउँछु कहाँबाट कहाँ जानुपर्ने हुन्छ। त्यो भएको कारणले अब एकछिन भेटौँ। ल त गाइस त्यसो आइपुग्दा त तपाईँहरूको पनि आइपुग्छ। यो चाहिँ कहाँ हो भने यो ढङ्गडाँडा भन्छ। यता आश्रम। यो चाहिँ आश्रम हो। यहाँबाट ओह्रालोतर्फ जानु भएन। यता ओह्रालो पनि छ नि त। त्यता जानु भएन। फेरि यता सिधा गएर चाहिँ यता जाने बाटो छ। यहाँ चाहिँ ढङ्गडाँडा। यो त ढङ्ग छ। ढङ्गबाट त्यसो जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ सिधा बाटो नछोडी तल जानुपर्ने हुन्छ। त्यो भएको कारणले सिधै अब त पुगिहाल्छ। र त्यो एकछिनमा देखाउँछु सिधा। र म चाहिँ यहीँ पर छु। यहीँबाट तेर्सो आयो। र यहाँबाट त बदम तामाहरू दार्जिलिङहरू सबै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गरम एकदम पुरा गरम हुन्छ। र यहाँबाट सिधै गएपछि मन्दिर देखिहाल्छ हुन्छ तपाईँले। र त्यो सिधै गयो भने मन्दिर। ल त गाइस अब एकछिनमा देखाउँछु तपाईँहरूलाई। यो दोकानमा चाहिँ पानफुल किन्नु सक्नुहुन्छ। यो दोकान तल्लो दोकानतिर पाइहाल्छ पानफुल। त्यो भएको कारणले
बाटो जुन बटाबट किनकि म छेउमा जानु पनि हुन्छ यहाँ पनि पाइहाल्छ यहाँ तल पनि पाइहाल्छ तनफुल दुईवटा मन्दिर त्यो भएको कारणले र त आइपुगिसक्यो मन्दिर र यहाँ मन्दिर पनि आइसक्यो ल त खै हिसाबै एकछिन भेट्छ के हो खुवाइके त ल ए ला नै छ होला पर्खाइ नै छ होला ल त्यो एकछिन भेट्छ यहाँ त माइजू माइजूले त्यता चिया खानासाना बनाइदिनुहुन्छ रिकु भाइ कहाँ भन्छौ नेता मन्दिर नेतै पुरा आउनु भएको छ मान्छेहरू हेर्न सक्नुहुन्छ डेमै हुन्छ त्यो भएको कारणले त्यो भित्र जानुपर्ने हुन्छ एकछिन म त मन्दिर पनि आइसकेँ सरप त ब्रिजेसहरू यस कीर्तन भाइ गणित भाइ र माताजी पूजा गर्नुहुँदैछ र मन्दिर पनि आइसकेँ र मान्छेहरू धेरै हुनुहुन्छ अहिले त्यस्तो आइ पनि पुगेको छैन त्यो भएको कारणले गरम त ह्याप्पी छ कहिले आएको हो मात्रै फर्केको अब त किनकि जानु पऱ्यो म घर ए दोकान जानु परेर नि हौ र यहाँ बिसुदा थमेल नै हो त्यही ढोक्सो गरिदिन रौनक भाइ छ आउँछ तिनीहरू सबै आउँछ म मात्रै गएको हौ आज ल त र अब त म दोकान जानुपर्ने हुन्छ र आज त मैले किनकि यति नै गरेको भनौँ न अब बाइक कुदाउनु पर्छ र अब फेरि भोलि त्यही एउटा काम नै छ मैले चाहिँ अब भोलि नेक्स्ट डेमा भेटौँ है ल त गाई चाहिँ अब सिधै भोलि भेटौँ 1 2 3 गो The next day. र नेक्स्ट डेमा स्वागत छ बिहानै नेक्स्ट डेमै पान रोटी र चिया आमाले बनाएको पानी जोडिन आएको भर्खर म छिटो बोलेको बुझ्दैन अरे आमा भ्लगमा बुझ्दैन म छिटो बोलेर र अबदेखि चाहिँ म बिस्तारै बोल्छु नि ल पान रोटी खाएको यहाँ आमालाई पुरा आमालाई देखाउनु भन्दैछ नि त सबैले म नै छु साउन्चै छु भनिदिनु त आमा ढिलो बोल्छ नि त भन्नु नि ल सन्चै छु भन्नु न लु फेरि निक्ले गाइस है हातै घरबाट निक्ले आज चाहिँ कहाँ जानुपर्ने हुन्छ भनेर चाहिँ खास चाहिँ आज छ काम भनौँ न तर सिगातधुरा जाने माताजीको जाने रोड चाहिँ पुरा बिग्रेको छ नि त हिजो देखिहाल्नु भयो होला त्यो कतिजनाले अब त्यहाँ हालेको पनि छ रास्ताको भ्लगतिर हेर्दा पनि हुन्छ त्यो बाटो चाहिँ एकदम पुरै बिग्रेको छ र त्यो पुरै बिग्रेको छ त्यसमा चाहिँ अब हामी उयो गर्नु गइदिँदैछौँ त्यहाँ चाहिँ सिमेन्टेड बनाउँदैछ नि त ढलाइ गरेर त्यो हाम्रो चाहिँ आज सबै हाम्रो सेवा दल भनौँ न हामी सेवा गर्ने केटाहरू सबै जाँदैछौँ हामी त्यहाँ सघाउनु लागि र अब आज चाहिँ सबै केटाहरू हामी जो मन्दिरमा सेवा गर्नुहुन्थ्यो हामी सबै जाँदैछौँ र रौनक चाहिँ आउँदैछ बाइक ल्याइकन र त्यो बाटो चाहिँ अब हामी त बनाउनै पर्ने हुन्छ किनभने त्यो बाटो चाहिँ हामी बनाउनु पर्ने हुन्छ किनभने हामीलाई पनि असुविधा हुन्छ त्यहाँबाट अब सबै प्रायः मन्दिरमा आउने सेवा दल मतलब मन्दिरमा दर्शन गर्नेहरूलाई पनि पुरै नै अब अप्ठ्यारो भइसक्यो त्यहाँको गाउँकोहरूलाई पनि धेरै अप्ठ्यारो भइसक्यो अब त्यो बाटो बनाउनै पर्छ र आज चाहिँ हाम्रो टर्न छ टर्न बाइस टर्न हुँदो रहेछ अब चाहिँ माताजीलाई भनेछ नि त मैले चाहिँ सेवा गर्ने केटाहरूलाई पनि यसो त्यो बाटो अलिकति अब सघाइदिए भए हुन्थ्यो भन्ने होला त्यस्तो भनेछ त्यहाँबाट त्यही भएर चाहिँ माताजीले हामी सबै केटाहरूलाई भन्नुभयो हामी सबै केटाहरू जाँदैछौँ सेवा गर्नु मतलब त्यहाँ बाटो बनाउनु त्यो भएको कारणले अब त्यही बाटो बनाइदिनुपर्छ आफ्नो लागि पनि सजिलो हुन्छ त्यो भएको कारणले कहाँ गयो मुसा आमा यो लाग्यो ड्युटी कस्तो गरममा पनि ड्युटी गएको ल जा ड्युटी र अब त्यो रौनक आउँदैछ रौनकसँग बाइकमा जान्छु अप्ठ्यारो छ बाटो तपाईँहरूलाई अहिले देखाउँछु म
कतिको अप्ठ्यारो छ भनेर। हिजो पनि देख्नुभयो होला माताजीको जाने बाटो त्यता हो। कतिजनालाई थाहा पनि छैन नि त, त्यहाँ बल्लो खानदेखि उता चाहिँ माताजी गाउँ जाने यता र उता छ बाटो। त्यो भएको कारणले बाटै चिन्दैन नि त, त्यो भएको कारणले अब चाहिँ बाटो पनि तपाईँलाई डिटेल्सली देखाइदिएको छु। यसरी गएर यस्तो हुन्छ, त्यहाँ पानफुल किन्दा पनि हुन्छ, यो दोकानमा पाउँछ भनेर। र अब त्यो सेवा गर्नुपर्ने हुन्छ। मान्डाराबाट पनि केटाहरू आउँदैछ, हाम्रो केटाहरू। अब चाहिँ त्यहाँ तल धमाधम सिमेन्टहरू के फिट्नुपर्ने हुन्छ। र अब चाहिँ त्यहाँ भेट्छु होला। अब चाहिँ रोनक आइकन भेट्छु, लता गाई एकछिनमा भेट्छु। रोनक पनि आएको जस्तो लाग्यो। ए होइन अलोकदा पो रहेछ बज्जे। कता हौ? म त रोनक पो आएको रहेछ भन्दैछु। भ्लग बनाउँदैछु नि। आयो अलोकदा सुजय भाइ। म त रोनक पो होला भनेको। साँच्ची नै हौ यी भ्लग बनाउँदैछु नि त। ओह्रालो गएको नि त तल हौ बाटो सिकाझोराको बाटो अलिकति बनाउनु अरे कि। के बनाउनु पर्छ फेरि? माताजीहरूको जानुपर्ने कि त्यहाँ हौ, मतलब सिकाझोरा जानेहरू सबै त्यहाँ बाटो बनाइदिएको छ सिमेन्टेड। ए सेवा अब त्यताको पनि हल्का के भएर थियो नि। मलाई यस्तै सजिलो लाग्छ हौ, यताउता पल्टाउँदै क्या हौ। म त रोनक पो आएको रहेछ भन्दैछु। देखेन रोनकलाई? रोनक त छैन त गल्लीमा। ए आउँदै होला भने ठिकै। कहाँ जानु भएको? म यसको चाहिँ रोनक पनि आएछ। अब त जानुपर्ने हुन्छ। ब्रेक लागेको छैन? कुन चाहिँ ब्रेक? के भन्छ हौ बच्चिया? र त्यो एउटा जानुपर्ने हुन्छ। के भयो अरे? हरेन बजा त। ए म त तँ अघि आएछस् भने अलोकदा पो रहेछ। के भन्छ हौ? फुटब्रेक त छ होला त हौ। रहेछ त हौ। अन्त त्यही एकछिन ओह्रालो जानुपर्ने हुन्छ। ओह्रालो जाँदा देखाउँछ अब तल। केटाहरू गयो होला? गएछ? ए हामीले यो बाटो भन्दा पनि ऊ तलको बाटो बनाउनु पर्ने हुन्छ। अरू केटाहरू त गइसक्यो। यस्तो छ, हिँड्नु सक्नुहुन्छ बाटो। र यो बाटो चाहिँ एकदम सोलिङ मात्रै छ। र अब चाहिँ कुन चाहिँ अस्ति त अजय एडवर्डले बनाइदिन्छ भनेर त्यो मतलब सिमेन्टहरू त देख्थ्यो अरे। त्यो पनि बाटो फेरि मुनिबाट बनाएछ। को इन्जिनियर हो कुनै है? होइन अब त्यस्तो भनेको होइन कि, तर पनि ज्यादा भएको तर त्यस्तो भनेको होइन, तर पनि बाटो चाहिँ मुनिबाट बनाएछ। किनकि अझै नै अब माथिबाट बनाएर तल्लोसम्म लगेको भए चाहिँ सामानहरू पनि आउँदै गर्थ्यो। त्यहाँबाट ओह्रालो पनि बनिँदैन होइन? कहाँ के भएको अरे मान्छेहरू? बुद्धि नेपालीहरूको त्यो भन्छ नि, त्यो सरले पहिल्यैदेखिको भन्थ्यो नि, नेपालीहरू पछि सोच भइसकेर मात्रै भन्छ नि। नेपालीहरू होइन, अहिले नेपालीहरू पनि सबैजना त पैतालाबाट बुद्धि पलाउँछ भनेको हो नि नेपाली। सबैजना त्यस्तो छैन अहिले नेपालीहरू। तर बट अब हामी पनि नेपाली हो, तर गाडी कुदेन भने तर हामी यहाँ माथिबाटै बनाएको भए चाहिँ राम्रो हुन्थ्यो। तलबाट बनाएको छ। अब ठिकै छ। अब त्यही जाँदा नि अब यति सोलिङहरू त यो ठिकै छ, यहाँ त मजाले जान्छ। तर जहाँ बिग्रेको छ टर्निङहरू अलिक अप्ठ्यारो छ। अब हामीलाई पनि यही बाटै जानुपर्छ। हामी पनि सेवा गर्दाखेरि बाइकहरू लगेर यही बाटै जानुपर्छ। त्यो भएको कारणले हामीलाई पनि अप्ठ्यारो हुन्छ। कोही बेला लड्छ पनि। यस्तो सोलिङमा त ठोक्यो भने त हेर्नु न त आमा। त्यो भएको कारणले अब त्यो तल हामी कहाँनिर हो? उहाँ तल जस्तो लाग्यो। यस्तो ओह्रालो भन्दै थियो नि, उयो 8 नम्बरको ओह्रालो त्यहाँ भन्दै थियो। अब हामी उयोबाट ओह्रालो जान्छ। त्यो त झन् यस्तो ओह्रालो छ। अब थाहा हुनेलाई थाहा छ, नहुनेलाई त अब थाहा छैन नि त। अब मेरो भ्लग हेरेर हेर्नु सक्नु यस्तो ओह्रालो ठाडो छ। अब त्यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ सिमेन्टहरू लगाएर। र ठिकै छ। यहाँ त खास त नि जानेको भए रोनक है 2 लेनवाला क्या, 2 लेन त्यो सिमेन्टेड 2 लेनवाला बनाइदिएको भए पनि दामी हुन्थ्यो। कम्ती सिमेन्ट पनि लाग्थ्यो बिचमा भन्दा पनि गाडी हिँड्ने चाहिँ टक्कै। किनकि माताजीहरूकोमा जाने कति गाडीहरू आउँछ, कहाँबाट आउँछ, सानो गाडीहरू पनि आउँछ। लास्टमा अब यो ओह्रालो ल्याउनै सक्दैन। किनकि फेरि तल कुपन सिस्टम हो, अब टोकन सिस्टम हो। कति गाउँघरको त छिटो आइहाल्छ, मतलब टाढोटाढोकोलाई चाहिँ यसरी नै ढिलो पनि भएको। यहाँ राखेरै हिँडेर जानुपर्छ। फेरि बाटो पनि चिन्दैन। त्यो भएको कारणले मैले हिजो त्यो बाटोको पनि भ्लग बनाएको। किनकि बाटो जाने त्यहाँबाट यस्तो हो भनेर चाहिँ देखाइदिएको तपाईँहरूलाई। म कुन दिन यताबाट पनि देखाइदिन्छु, गाउँ जाने पनि। र अब त्यो केटाहरू सबै पुग्यो अरे, त्यहाँ भेट्नुपर्छ। यहाँ त बनाएछ, यहाँ त हल्का बनाइदिएको छ। यताबाट जानुपर्छ हौ, उहाँ तल अरे हौ। यताको यो त यहाँदेखिको उहाँसम्म बनाइदिएको छ। त्यहाँदेखि ओह्रालो अप्ठ्यारो छ। उहाँ तल बनाएको छ, त्यसरी बनाएको छ। यहाँतिर चाहिँ यो त हाम्रो ग्लेनबर्न टी गार्डन
र अब यो चाहिँ मतलब यो कमानले त गर्दैन नि है, यो कमानले त गर्दैन नि त, मतलब सोलिङ छ त्यो। अब पार्टीले केही गर्दैन ठिकै छ, तर अजयबाट सरले दिनुभएको थियो अरे, ठिकै छ जहाँबाट हुन्छ अब थाप्नु भन्छु म चाहिँ। अब जसले बनाइदिन्छ त्यसलाई होइन, जसले बनाइदिन्छ होइन त्यसलाई तपाईँहरूले भोट हाल्नु होला। हाम्रो पनि खै पानीको दुःखको समस्या भलै भएको छैन, यहाँ तल पनि त्यही हो, अरू ठाउँ छ्यालछ्याल भइसक्यो। हाम्रोतिर खै घर घरकै जल भन्छ, माथि माथि खानेहरू छ कि के हो, नल मात्रै भइसक्यो, खानेहरू छ कि के हो। यो मेरो भ्लग जतिसक्दो सेयर गरिदिनु होला। यही छ आज चाहिँ यही छ आज चाहिँ बाटो र पानीकै हो विषयमा चाहिँ प्रब्लम भनेको त्यही छ गाउँ बस्तीमा, पानीको र उसको। अरू त अब जसो खटेर भए पनि गरिरहेको छ। एक दिन म कमानको पनि भ्लग ल्याउने ट्राई गर्छु, किनभने कमानमा पनि आमाहरूले कति दुःख गरेर पढायो भनेर, अब दुःख गरेर पढायो भनेर देखाउँछु। कतिजना त्यही आमा बाउको पैसा देखाएरै अहिले चाहिँ अब त्यस्तो नराम्रो कुरा खानु सिक्यो नि त। त्यो भएको कारणले त्यो भाइ बहिनीहरूलाई पनि हल्का नलेज, दाजुहरू हुन्छ दिदी, त्यो भएको कारणले। र यहाँ चाहिँ दार्जिलिङबाट त हामी सिधा ओह्रालो पर्छ, घाम पनि टनटङ लाग्यो। ल त एकछिनमा भेट्छ, ज्यादा बोलेको जस्तो लाग्यो है। ल त गइसक्नु यहाँ तल भन्दैछ, यही पर्ने रहेछ यो ओह्रालो भनौँ न, यहाँ चाहिँ बनाइसकेको रहेछ। यहाँदेखि ओह्रालो ड्रम खनाउनु पर्ने अरे पहिला, खनाइदिएन हौ। ओइ बाटोमा त्यही खनाइदियो ए सल ल ओइ बजिया। र अब यो ड्रम चाहिँ ओह्रालो लानुपर्ने हुन्छ तल। अब चाहिँ केटाहरू थुप्रियो, केटाहरू टक्कै थुप्रिसक्यो सबैजना। अब चाहिँ यो ओह्रालो गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ गरम भएर नुहाइ पनि सक्यो। अब चाहिँ हामी यो ओह्रालो बनाउँछौँ, देखाइहालेँ। र दाहरू पनि आइसक्यो, मेमी पनि आइसक्यो, गौरव भाइहरू हामी सबै आइसक्यो। सिमेन्टै आएको छैन है, सिमेन्ट आएर राम गर्दै हो। अब के गर्नु, गौरव, रिग्देन, दिवस, के गर्छस् तिमीहरू चाहिँ? आमा मसार्ने यिनीहरू बजिया। के को मसला, मिमीको कि बाइबाको? र दादै आमा थाकेर न बजी केटाहरू चाहिँ अब भट्टाभट हुँदैछ। काम दम हुँदा भेट्नु पर्छ नै त हाम्रो आमा जुङ्गा गाला पनि जुङ्गाउने मान्छे बजी, गाला पनि जुङ्गा हेर्नु। ठिक छ छेत्री केटीबाट हान्दै जस्तो हुन्छ। सिमेन्टहरू पनि आइसक्यो, आज बलुवा नै हाल्नुपर्ने हुन्छ। त्यहाँबाट त माथि डङ्काहरू भिज्ने पनि यहाँ लटअप छ है केटाहरू, पानी थाप्छ यहाँ माथि। गौरव भाइ लु तानै बङ्की बङ्लु है। अब बलुवा चाहिँ केटाहरू आज त लापार छ्यापल छ केटाहरू। र आज चाहिँ बलुवा हाल्दैछ, र आज चाहिँ हाल्नुपर्छ। केटाहरूले फिन्छ पनि थाल्यो। त्यो उकालो त मेन अप्ठ्यारो छ कि, त्यो कारणले केटाहरू पनि थुप्रिसक्यो। अब चाहिँ नि 12 बेगको कति बेगको भन्दैछ ल है। र अब एकछिन भेट्नुपर्छ। केटाहरूले फिट्नु पनि थालिसक्यो लु। नयाँ केटाहरू अब चाहिँ सर्भिसिङको केटाहरू चाहिँ यहाँ छ, सर्भिसिङको केटाहरू। र अब यहाँदेखि यहाँ फोनमा बज्दैछ, झोलामा बज्दैछ फोन। र अब चाहिँ फिट्दैछ केटाहरू। लु केटाहरूले सेकेन्ड रेम लानु थाल्यो। हाम्रो नयाँ बनिसक्यो। ल अब चाहिँ सेकेन्ड रेम। र अब चाहिँ एकछिनमा फेरि फिट गरेर भेट्नुपर्छ। र अहिले म चाहिँ केटाहरू तरै छ, अहिले म चाहिँ माथि आएको छु बलुवा अनलोड गर्नु नपुगेर, त्यो भएर बलुवा पुऱ्याउँदैछ। यतातिरको पनि बाटो त्यस्तै छ, यो सोलिङ भएको। यो त अलिकति राम्रो भएर अहिले अप्ठ्यारो मात्रै गर्दैछ। त्यो भएको कारणले अब भिडियो गर्नु पाएको छुइनँ, किनकि अब यस्तो हालत भइसक्यो मैला हेर्नु सक्नुहुन्छ। र अब चाहिँ अब सकेर कस्तो भयो त्यो देखाउँछु। त्यहाँबाट अब केटाहरूसँग गफ हुन्छ पर मन्दिर गइकन। र आज चाहिँ अब यहाँको बाटो पनि ब्लक गर्छ होला, किनकि अब फेरि गाडी हिँड्ने उयो हुन्छ नि त, त्यो भएको कारणले। ल त गाइज अब एकछिनमा सकेर भेट्छु। ल त गाइज अब चाहिँ सकेर पनि हात खुट्टा लुनु लागिसक्यो केटाहरू। ल टत्तै माथिदेखि सारा ओह्रालो यहाँ तल
ओडालो झन् मन्दिर त सल्लाह छ र त्यो केटाहरू रेडिमेड नेताहरूले गर्दैछ हाम्रो बाजे पनि आएको छ आज चाहिँ सिन्टु बाजे नै यस गरिदिनु न यहाँ अन्त र अब चाहिँ आज चाहिँ हाम्रो काम पनि भइसक्यो मन्दिरको केटाहरू मेन त यहाँ मनराज भीमे अहिले आजको के भन्छ र आजको मनराज भीमे त आजको त्यहाँ अब अलिकति मिलाउने ओर्ने र केटाहरू सबै एकछिनमै सक्यो ग्राम ग्रुम हो हाम्रो मेन स्ट्राइकर मेन डिफेन्सिभ फिट्ने चाहिँ हाम्रो गौरव भाइ आज खास फिट्ने चाहिँ आज पर हामीलाई खाना भनिदिइरहेको छ अरे आज चाहिँ खाना खान जानुपर्छ म भ्लग बनाउँछु नि त उहाँसम्म त्यहाँबाट चाहिँ टक्कै गएर अब यता पनि छ अझै यता पनि छ अझै बनाउनु पर्ने उहाँ छ होला अलिकति होइन अब होइन नि हामीले होइन नि अब 8 नम्बरकोले बनाउँछ सिकाधुराकोले बनाउँछ ग्रुप छ नि त हामी पनि आइतबार चाहिँ तर आज हामीले ज्यादा गऱ्यो होला है हामीले त अलिक केटाहरू ज्यादा भएर आज हामीले अलिक ज्यादा गऱ्यो त्यो भएको कारणले अरू चाहिँ अब चाहिँ मन्दिर जानुपर्ने हुन्छ मन्दिरमै खाना गर्दैछ सबै केटाहरूलाई बनाइदिएछ होइन र अब चाहिँ सिधै त्यहाँ खाना बनाएको देखेर भेट्छ र अहिले त घर आएर पनि खानासाना खाइसकेँ भर्खर आइपुगेको म पनि घर हिँडेर आउनुपर्छ तलबाट हिँडेर आउनुपर्छ तलबाट है छिटो बोली पठाएछु सरी र छिटो आउनुपर्छ त्यो भएको कारणले खानासाना खाइहालेँ अब 2 दिनको ब्लग हो अलिकति लामो भयो होला सायद र अब यही हो तपाईँहरूले चाहिने अब यस्तो इन्फर्मेसन भनौँ न तपाईँहरूको पनि अब गाउँघरतिर अब बाटोहरू त्यस्तै छ भने बनाउनुहोस् तपाईँहरूले है आफै अब एकजुट भएर बनायो भने सक्छ त्यो कुरा पनि है अब मैले भनिरहनु पनि पर्ने होइन तपाईँहरू अब बुझकी भएको छ ओके गाइज थ्याङ्क यू फर वाचिङ दिस भिडियो लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला जति सक्दो सेयर गरिदिनुहोस् होला है ग्ल्यान्डबनको बासिन्दाहरू भएकोमा त पुगोस् न यो यहाँकैहरूले हेर्छ कि हेर्दैन कतिजनाले हेर्दैन नि त त्यो भएको कारणले ग्ल्यान्डबनकै बासिन्दाहरू भएकोमा सेयर गरिदिनुहोस् होला त्यति भन्दै ल त गाइज ओके बाई बाई गुड नाइट टेक केयर ल त गाइज